नमस्कार, कार्यक्रम नर्सिङ स्टेशनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेशनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर र चुनौतीहरूको विषयमा जानकारी दिँदै आइरहेका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा भने हामी कुराकानी गर्नेछौँ नर्सको अवस्था। हेर्नुस् त, नर्सको अवस्था कस्तो छ। कतै नर्सहरू आन्दोलनमा छन्, कतै नर्सहरू रिले अनसनमा छन्, कतै नर्सहरू बेतलबे बिदामा घरमा थन्केर बस्नुपर्ने अवस्था आइरहेको छ, अनि कतै नर्सहरू सो इच्छाले राजीनामा दिनुस् भन्नुपर्ने अवस्था आइसकेको छ र कतै नर्सहरू सबैजनाले एकमुष्ट राजीनामा दिएर घरमा बसिरहनु पर्ने अवस्था पनि सिर्जना भइसकेको छ। यस्ता समस्याहरू किन बढिरहेका छन्? एउटा मात्र अस्पतालमा होइन, हरेक अस्पतालका नर्सहरूले विभिन्न समस्या आएका कुरा जानकारी गराइरहँदाखेरि यो विषम परिस्थिति देश विश्व नै अप्ठ्यारोमा परिरहेको बेलामा नर्सहरूको अवस्था किन यस्तो छ त? नर्सहरूले किन यस्ता समस्याहरू खेप्नु परिरहेका छन् त भन्ने विषयमा कुराकानी गर्नेछौँ र यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सिभिल सर्भिस हस्पिटलका इन्चार्ज, नर्सिङ इन्चार्ज माया अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मायाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। ओके, कस्तो छ हालखबर? तपाईँको कोभिडको बेलामा व्यस्त हुनुहुन्छ, कसरी सेवा प्रदान गरिरहनु भएको छ? तपाईँको हालखबरबाट कुराकानी गरौँ। कस्तो छ तपाईँको अवस्था? धन्यवाद। म एउटा नर्सिङ इन्चार्ज, त्यहाँ पनि अहिले कोभिडको महामारीको बेलामा कोभिडको अब्जर्भेसन युनिट बनाइएको छ, त्यसमै इन्चार्जको रूपमा काम गरिरहेको छु। अहिले ओभरअल हाम्रो जेनरल हस्पिटल हो। जेनरल हस्पिटलमा ओभरअल पेसेन्टको फ्लो त अलिकति कम भएको देखिन्छ। पेसेन्टहरू जुन रुटिनमा आउनुपर्ने भन्दा लकडाउनको कारणले सबैजना पेसेन्टहरू वार्डमा सानोतिनो पेसेन्ट प्रब्लम लिएर आउनुहुन्न। जसलाई चाहिँ आउनै पर्ने हुन्छ हस्पिटल, अरू प्रब्लम होला, उहाँहरूलाई थाहा हुँदैन कि कोभिडै यही हो भनेर त कसैलाई पनि थाहा हुँदैन। चेक नगरुन्जेलसम्म उहाँहरू आउनुहुन्छ र रेगुलर हाम्रो ओपिडी बेसिसमा सबै डक्टरहरूले आफ्नो पालोमा मिलाएर चाहिँ सर्भिस दिइरहनु भएको छ। मायाजी, अहिले पछिल्लो समय हस्पिटलको अवस्था कस्तो छ? कसरी सेवा प्रदान गरिरहनु भएको छ? यो कोभिडको विषम परिस्थितिमा हस्पिटलले कसरी चाहिँ कोभिडका बिरामीहरूलाई सेवा प्रदान गरिरहनु भएको छ? अहिले तत्काल हाम्रो हस्पिटलमा चाहिँ कोभिड नै भनेर चाहिँ केसहरू आइरहेको अवस्थामा हुनुहुन्न। जुन चाहिँ कुनै पनि शङ्का लागेको केसहरू आउनुहुन्छ, जुन चाहिँ हामीले अलिकति शङ्का लक्षणहरू मिल्ने, जस्तो ज्वरो आउने, सुक्खाखोकी लाग्ने, टेस्टहरू मलाई भएन, मलाई टाउको दुखिरहेको, यस्तो खालको, अथवा म कोभिडको केसहरूसँग म मिसिएर काहीँसँग कन्ट्याक्टमा भएर आएँ भन्ने खालको बिरामीहरूलाई छुट्टै हामीले एउटा फिभर क्लिनिकको रूपमा छुट्याएको छौँ। त्यसमा चाहिँ उहाँहरूको एक्जामिनेसन हुन्छ र एकदम शङ्का लागेको बिरामी हुनुभयो भने उहाँलाई चाहिँ अब्जर्भेसन युनिटमा भर्ना गरिन्छ। र अरू सामान्य जुन पेट दुखेर आउनु भएको छ, गाइनीको प्रब्लम लिएर आउनु भएको छ, सामान्य अवस्थामा जुनसुकै अरू बिरामीहरू आउँछन् उहाँहरूलाई छुट्टै क्लिनिक छ हामीसँग। दुई तरिकाले गरिन्छ। र कोभिडको लागि चाहिँ हामी अब्जर्भेसन युनिटमा भर्ना गर्छौँ र त्यहाँबाट हामी पिसिआर टेस्ट पठाउँछौँ। पहिला चाहिँ हाम्रो ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडिटी भनेर पठाइन्थ्यो, त्यसले चाहिँ अलिकति राम्रो रिपोर्ट नदिएको अवस्था आयो पछि गएर चाहिँ पिसिआरै गर्नुपर्ने भन्ने अवस्था आयो। त्यसपछि हाम्रो हस्पिटलमा पनि पिसिआरको लागि स्वाबहरू कलेक्सन गरेर हामीले चाहिँ गभर्मेन्ट हस्पिटल जस्तो वीर हस्पिटल, टेको हस्पिटलसँग कोअर्डिनेसन गरेर हाम्रो स्याम्पलहरू त्यहाँ पठाइन्छ। र त्यहाँबाट आउँदा 2 दिनसम्मको कुनै रिपोर्ट, 3 दिनसम्ममा रिपोर्ट नआउँदासम्म चाहिँ हामी अब्जर्भेसन युनिटमा त्यो पेसेन्टलाई एडमिसन गर्छौँ। र उहाँहरूको रिपोर्ट यदि नेगेटिभ आयो भने हामी अरू जे समस्या छ उहाँहरूको फर्दर ट्रिटमेन्ट हुन्छ। यदि पोजिटिभ आयो भने चाहिँ हामी कोभिड हस्पिटलहरू जस्तो पाटन हस्पिटल, जस्तो टेको हस्पिटल हामीले पठाउँदै गरेको अवस्था थियो। तर अहिले आएर चाहिँ सरकारले फेरि के भनेको छ भन्दाखेरि अब कहीँ पनि रिफर गर्ने बेड यदि पुगेन भने सिभिल हस्पिटलले आफ्नै हस्पिटलमा कोभिड केस राख्नुपर्छ है भनेर चाहिँ निर्देशन आइसकेको अवस्था छ। त्यसको लागि हामीले तयारी गरिरहेछौँ। पेसेन्टहरू पनि अहिलेसम्म नेगेटिभै आइरहनु भएको छ। 2-3 जना अलि अगाडि आउनुभएको पेसेन्टहरूलाई हामीले रिफर गर्न पायौँ होइन। सशस्त्र प्रहरी हस्पिटल पनि जानुभयो र त्यसरी पेसेन्टहरू रिफर भएको थियो। अब हामीले तयारी चाहिँ 10 बेड जति हामीले चाहिँ कोभिडकै लागि भनेर 2टा भेन्टिलेटर सहितको कोभिड आइसियु पनि रेडी भइरहेको छ। अनि यसरी हुँदाखेरि चाहिँ अरू जेनरल पेसेन्टहरूले पनि आफ्नो सुविधा पाइ नै राख्नु भएको छ, आफ्नो सेवा पाइरहनु भएको छ र कोभिडको लागि चाहिँ हामीले त्यसरी तयार गरिरहेका छौँ। ओके मायाजी, अर्को कुरा हामी अस्पतालको प्रशासनको विषयमा त फेरि पनि जोडिने नै छौँ। योभन्दा अगाडि यो कोभिडको यस्तो महामारीमा नर्सको अवस्था कस्तो छ? नर्सहरूले कसरी सेवा प्रदान गरिरहनु भएको छ? फ्रन्ट लाइनमा जुधिरहनु भएको छ, हत्केलामा मृत्यु राखेर अगाडि बढिरहनु भएको नर्सहरूको अवस्था सिभिल अस्पतालमा चाहिँ कस्तो रह्यो?
जानकारी गराइदिनुहोस् न। ओभरअल नर्सिङहरूको चाहिँ सिभिल हस्पिटल लगायत सबै नेपालको कन्टेक्समा मलाई उस्तै लाग्छ। त्यही पनि अब सिभिल हस्पिटलमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो जुन उच्च स्तरीय लिडर हुनुहुन्न होइन, लिडर हुनुहुन्न। अब नर्सिङमा पहिलेदेखि मेट्रोन हुनुहुन्न थियो, बिचमा अब नर्सिङ सुपरभाइजर भनेर एकजना म्याम आउनु भएको छ, उहाँको नि हामीलाई अलिक गाइडेन्सहरू पुगिरहेको अवस्था छैन होइन। नभएको कारणले गर्दाखेरि चाहिँ हामी जति इन्चार्जहरू छन् आफै बसेर हामी सल्लाह गरेर यसरी गर्ने भनेर हाम्रो तरिकाले गरिरहेको छौँ, त्यो आफ्नो ठाउँमा छ। तर हस्पिटलले म्यानेजमेन्टले चाहिँ के चाहिँ गराएको छैन भने अहिलेसम्म कोभिडमा कसरी इन्टरेक्ट गर्ने, कोभिडको केसलाई कसरी म्यानेज गर्ने, आउँदादेखि पेसेन्ट आउँदा गेटदेखि नै कसरी कोभिडलाई चाहिँ गर्ने भनेर चाहिँ हामीलाई त्यस्तो खासै गाइडलाइन बनाएको छैन। हामीले चाहिँ इन्टरनेट हेरेर हामीले आफूले आफ्नो नलेज अप्लाई गरेर यो पनि एउटा सर्वारोग हो होइन, भयो पो अहिले महामारी, तर एउटा त एक किसिमको सर्वारोग त हो। अरू सर्वारोगभन्दा अलिकति भास्ट छ यो, अलिक छिटो धेरै तरिकाले सर्ने यसका अवस्थाहरू छन्, तर यो त सर्वारोग त हो। अनि हामीले सर्वारोगलाई कसरी गर्छौँ त्यस्ता कुराहरू हाम्रो नलेज एप्लिकेसन गरेर चाहिँ हामीले कामहरू गर्दै गरिरहेको अवस्था हो। हामीलाई चाहिँ अलिकति नर्सिङ मात्रै बढी यसमा टर्चर अवस्था खेप्नु परेको अवस्था किन हो त भन्दाखेरि त डक्टर त आएर अर्डर दिएर जानुहुन्छ, सक्यो होइन। अरू हामीभन्दा जुनियरले पनि हामीले अराएको काम गर्ला, त्यो आफ्नो ठाउँमा छ। सबभन्दा रेस्पोन्सिबल को हुने भयो त? यहाँ 24 आवर पेसेन्ट आएर बसिरहेको हुन्छ होइन, एकछिन आएर त्यसलाई हेरेर परबाट यो गर है भनेर काउन्टरमाबाट भनेर गएकाले त भएन। त्यहाँ त बिरामीलाई फर्दर कुनै लक्षण पो बढी डेभलप भयो कि यहाँभन्दा पहिला आएको भन्दा समस्या पो बढी भयो कि पेसेन्टलाई अरू मान्छेले हेरचाह पो गरेन कि फार्मेसीबाट औषधि दिने मान्छेले पो दिएन कि कोभिडको भनेर अहिले त कस्तो दूर गर्ने अवस्था आइरहेको अवस्था छ। त्यसो भएको कारणले त्यो सबै चाहिँ फेस गर्नु परेको चाहिँ हामीले त्यो कोअर्डिनेसनको एउटा कोअर्डिनेटरको मूल भूमिका चाहिँ नर्सले फोकस गरिरहेको हुन्छ। त्यही भएर हामीलाई त तनाव छ, किन हामीले त यसै पेसेन्टलाई त हामी तपाईँलाई हेर्दिनँ भन्न सकिँदैन नि त। किन एउटा नर्स भएको नाताले एउटा घरमा चाहिँ एउटा आमाको काम, आमाले एउटा बच्चालाई खानेकुरा पुगेन भने त उसले कसरी पनि म्यानेज गर्न चाहन्छ, बरु आफू नखाएर पनि दिन चाहन्छ। त्यस्तै खालको एउटा हामी जिम्मेवार व्यक्ति छौँ है भनेर हामीले नर्सले चाहिँ फिल गरेको हिसाबले नै हामी बढी तनावमा परेका हुन्छौँ कि यो कुरा चाहिँ म्यानेजमेन्टले कहिले पनि आफू आएर तल आएर पनि हेरिदिएको हुँदैन कि नर्सले कसरी काम गरिरहेछ, अथवा त्योबाट हामी फिडब्याक लिनलाई कुनै दिन मिटिङ बोलाइएको पनि हुँदैन क्या। यहाँ चाहिँ तनावमा परिन्छ। हजुर भर्खरै भन्नुभयो सिभिल सर्भिस हस्पिटल यति ठुलो अस्पतालमा नर्सिङ मेट्रोन हुनुहुन्न, स्टार्टिङमा पनि हुनुहुन्न थियो। एक त त्यहाँ मेट्रोनको पोस्ट नै छैन कि नहुँदै हुने हो कि कस्तो नियम कस्तो? एकदम हुनुपर्ने चाहिँ एकदम हो, तर मेट्रोन नाम मेट्रोनको नहोस् आफ्नो ठाउँमा छ होइन। त्यहाँ चाहिँ अर्गानोग्राम अनुसार चाहिँ वरिष्ठ नर्सिङ सुपरभाइजर हुनुपर्ने भनेको छ। तर जब स्टार्टिङ सिभिल हस्पिटल स्टार्टिङ भयो त्यतिखेर पनि थिएन र पछि बिचमा आउनुभएको कोही करारमा होइन 1-2 वर्ष आउनुहुन्छ, उहाँ पनि रिटायर कोही मान्छे कहीँबाट आएको बेला हुन्छ, उहाँहरूको उमेर सकिन्छ, उमेरको हदबन्दीमा जानुहुन्छ। त्यस्तो हुँदै हुँदै रिक्त भएकै अवस्था हो अहिलेसम्म। र विगत 2 वर्ष एकदमै 3 वर्ष चाहिँ बिल्कुलै रिक्त अवस्था थियो। अहिले 1 वर्ष भयो, 1 वर्ष जतिमा एकजना रिटायर त उमेरले नभनौँ, अब त्यो प्राइभेटमा कस्तो हुन्छ थाहा भएन मलाई पनि, तर जे होस् अन्त पेन्सन गरिसकेको एकजना सिनियर मान्छे आउनु भएको छ। तर अहिलेको अवस्थामा नर्सिङ सुपरभाइजर भनेर हुनुहुन्छ। तर सुपरभाइजर त हुनुहुन्छ उहाँ पहिलेदेखि पनि हाम्रो हस्पिटलमा होइन, अहिले तत्कालको अवस्थामा पनि कसरी कोअर्डिनेसन गर्ने अलिकति तालमेल मिलिरहेको छैन कि यहाँनिर। किनभने यो त गभर्मेन्टसँग टोटल्ली पनि मिल्दैन, आफ्नो यसको रुल एन्ड रेगुलेसन छुट्टै छ। अनि के अरे स्वास्थ्य मन्त्रालयको परिपत्र पनि यसमा लागू हुँदैन। यहाँ त आफ्नै तरिकाले काम गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ आफ्नै तरिकाले काम गर्नुपर्ने भएको भएर न हस्पिटलले हामीलाई क्लियर, हामीले बिनेवाली भन्छन् क्लियर गाइडलाइन्स, क्लियर रुल एन्ड रेगुलेसन पनि छैन। यतापट्टि स्वास्थ्य मन्त्रालयको हामीले टोटल्ली फलो गर्न नि मिल्दैन कि यो अवस्था। ओके, अहिले पछिल्लो समय सिभिल हस्पिटलको कुरा गरौँ, स्वास्थ्य कर्मीहरू नर्सहरू ओभरअल आन्दोलनमा छन्। हजुर, यो विषम परिस्थिति विश्व नै अप्ठ्यारो परिरहेको बेलामा स्वास्थ्यकर्मी आन्दोलनमा छन्, अलिकति जानकारी गराइदिनुहोस् न किन? यो कस्तो भयो भने यो आन्दोलन पहिलेदेखि हामीले अलिकति म्यानेजमेन्टलाई हामीले जानकारी गराइराखेकै कुरो हो। धेरै अगाडि हामीले मौखिक रूपमा कतिचोटि वार्ता गऱ्यौँ, कतिचोटि भन्यौँ, हामीले लेखेर पनि धेरैचोटि दियौँ। हामीले डाइरेक्टरलाई निर्देशक पनि चेन्ज हुनुभयो, पहिल्यैकै निर्देशक हुँदादेखिको विगत 2 वर्षदेखिको हामीले कुरा उठाइराखेकै कुराहरू हुन्। यी कुराहरू उठाउँदाखेरि विगत यो लकडाउन हुनुभन्दा अगाडि पनि हामीले यो कुरालाई हामीले यस्तो हामीलाई यो छ यसरी प्रश्न पारिदिनु पर्यो म्यानेजमेन्टले भनेर लेखेर दिएको कुरा पनि हामी तपाईँहरूलाई लिखित रूपमा प्रश्न पारिदिन्छौँ
भनेरको कुरा त्यो कुरा त्यतिकै पोस्टपोन हुँदै गयो यतिकै बिचमा लकडाउन भयो हामीले आफ्नो काम गर्दै रह्यौँ गर्दै जाँदाखेरि चाहिँ त कहिले पनि हाम्रो कुनै पनि सुनवाई पनि त्यहाँ कहीँनिर भएको जस्तो हामीलाई आभास पनि भएन त्यहाँनिर हामीलाई केही प्रब्लम परेको छ भनेर म्यानेजमेन्टबाट फिडब्याकको रूपमा कुनै मिटिङहरू पनि अर्गनाइज भएनन् नभइसकेपछि अहिले के भयो त भन्दा लकडाउनको अवस्था भयो अस्ति भर्खरै यही लकडाउनकै बेलामा चाहिँ हाम्रो आर्थिक वर्ष भयो आर्थिक वर्षमा आर्थिक के अरे यो बेरोजी फर्सिट भयो 0% भनेर चाहिँ पुरा पुरस्कृत भयो हस्पिटल तर त्यहाँनिर कसरी फर्सिट भएको छ भन्ने आन्तरिक कुरा कुनै वार्षिक प्रतिवेदन कसैलाई प्रस्तुत गरिएको छैन किन फर्सिट त्यसरी भएछ त हामीले पाउनुपर्ने बेसिक सुविधाबाट वञ्चित गराएर गरिएको छ कि त्यहाँनिर चाहिँ हामीलाई केही अप्ठ्याराहरू पारेर गरिएको छ कि त्यो कुराहरू त त्यहाँ केही पनि क्लियर छैन के हस्पिटल पुरस्कृत भयो आफ्नो ठाउँमा छ कसरी गर्यो त्यो अनि कुनै पनि अहिलेसम्म वार्षिक प्रतिवेदन हुँदैनन् हस्पिटलका कुनै वार्षिक कार्यक्रम हुँदैनन् अनि त्यहाँको विनिमयले हामीले क्लियर बुझ्न पाइँदैन अहिलेसम्म यो चाहिँ हामीले यो अहिले गणतन्त्र लोकतन्त्र के तन्त्र भनेको बेलामा हामीले पहिला सुनेको बाबुबाजेको पालाको त्यो राणा शासन भन्थ्यो नि हामीले कानुन जान्न नपाउने अवस्थामा हामीले काम गर्नु परेको छ भनेपछि त हामीलाई कसरी थाहा भयो कि यो हस्पिटलले बेरोजी फर्सिट गर्यो त्यसरी त्यस्तो अवस्था छ के भन्नुको मतलब कुनै पनि कुराहरू खुलस्त छैन लुकीछिपी सबै कुरा भित्रभित्रै म्यानेज भइरहेको छ सिभिल अस्पतालमा नर्सहरूलाई कुनै पनि जानकारी भएको छैन कसरी अस्पताल गइरहेको छ के भइरहेको छ भन्ने कुरा तपाईँहरूको आँखामा पट्टी लगाइदिइरहनु भएको छ एक्ज्याक्टली त्यस्तै भइरहेछ किन भन्नुहुन्छ भने नि जब हाम्रो पोस्टमा एउटा हायरार्की हुन्छ हरेक कुरामा हैन अनि हाम्रो माथिल्लो पोस्ट नै गरिँदैन के त्यहाँ हायर गरिँदैन माथिल्लो पोस्ट हायर गरिँदैन तल्लै लेभलको मान्छेहरूबाट म्यानेज गरिन्छ नर्सिङ कर्मचारी डाक्टर बाहेकको है नर्सिङ कर्मचारी प्यारामेडिक्स फार्मेसी रेडियोलोजी भयो हैन अरू ल्याबको जो पनि त्यहाँ चाहिँ अफिसर लेभलको भन्दा मुनिकै कर्मचारीले म्यानेज गर्ने त्यसको मतलब के त जसरी माथिबाट एउटा डाइरेक्टर अथवा अटोक्रेटिभ रूपमा उसले चाहिँ अधिकार लाद्छ त्यही नै लगेर हामीले ओके सर हजुर सर भन्नुपर्ने अवस्था त्यो किन त भन्दाखेरि माथिल्लो अवस्थामा हाम्रो बोलिदिने मान्छे उसको पारलाल आउँछ कि भन्ने अवस्था होला अथवा डर होला अनि अथवा उसलाई सेवा सुविधा बढिदिनु पर्ला त्यस्तै केही भइरहेको होला त्यही भएर त्यो मेट्रो 2-3 वर्ष नहुँदासम्मको फेसिलिटीहरू त काहीँ त हस्पिटलले केही गर्यो होला नि त त्यसलाई त केमा युज गर्यो त फेरि न हामीलाई केही फर्दर तपाईँहरूले काम त सबैले गरिदिनु भएको छ हस्पिटल चलेको छ भनेर बोनसको रूपमा दिएको हो न चाहिँ केही पनि होइन भनेपछि बेरोजी फर्सिट गर्छ आफ्नो ठाउँमा छ तर नर्सिङ मात्रै होइन हामीले अर्सी स्वास्थ्य कर्मी भनेको छौँ त्यहाँ आन्दोलनमा नर्सिङ मात्रै आन्दोलनमा छैन सबै स्वास्थ्य कर्मी ओभरअल स्वास्थ्य कर्मी खालि अलिकति डक्टर सिनियर कन्सल्टेन्टहरू त्यसमा देखिन चाहनु भएको छैन उहाँहरूलाई नि आफ्नो पीडा त होला आफ्नो ठाउँमा छ होला भए पनि उहाँहरू चाहिँ त्यो अब सिनियर पोस्टको मान्छे अब म्यानेजर लेभलको मान्छे आउनु मिल्दैन भन्ने होला अब त्यहाँभन्दा मुनिको मान्छेहरूलाई त यो प्रब्लम त पहिलेदेखि थियो अब 9 वर्षसम्म कन्ट्र्याक्टमा छन् मान्छेहरू हैन अब त्यो ज्यालादारीमा 8औं-9औं वर्ष काम गरिरहेछन् ज्यालादारीमा काम गरिरहेको मान्छेहरूले तैँले यो कामले तँलाई हाम्रो सुइटेबल भएनस् अब आफ्नो व्यवस्था गर भनेर निकाल्न पनि नसक्ने ज्यालादारीमा काम लाउने 8औं-9औं वर्षसम्म एउटा ज्यालादारीमा त्यहाँ गुजारेपछि भोलिको दिनमा उसले मान्छेले अब आफ्नो म्याचर भएर एउटा स्टेबल हुने बेलामा चाहिँ ऊ कहाँ झोला बोकेर जान्छ त भोलिको दिनमा त्यो पनि त आन्दोलित हुने एउटा कुरो भयो अब कन्ट्र्याक्टमा आछ अरे कन्ट्र्याक्टमा आयो सुरुमा आएको कन्ट्र्याक्ट थप्दै लगेको छ 9 वर्ष कन्ट्र्याक्ट भइसक्यो भोलिको दिन के हो त यहाँ हाम्रो भन्दा त्यो पनि क्लियर छैन भोलिको दिन तपाईँको यस्तो हुन्छ भन्ने क्लियर नभएपछि त्यो मान्छेले फेरि आफ्नो फ्युचर त यहाँ गुमाउने भइसक्यो नि फेरि होइन र किनभने उसको आफ्नो प्रमोसन छैन त्यहाँनिर अब कन्ट्र्याक्ट छ भोलि गएर काहीँ अर्को ठाउँमा जब एप्लाई गर्दाखेरि त त्यो कन्ट्र्याक्टमा त काम गरेको छ नि भनेर त्यो खालको हिसाबले उसलाई त्यहाँ पनि कन्ट्र्याक्ट जोइन गर्नुपर्ने होला भनेपछि उसको एउटा करियरमा पनि ब्रेक हुँदैछ त्यहाँनिर भनौँ स्टप हुँदैछ होइन त्यो भयो कन्ट्र्याक्टको ज्यालादारीको आफ्नै छ अनि जसोतसो हामीलाई सुरुको आएको स्टाफहरूलाई अलिकतिलाई फेरि नयाँ इक्जाम लिएर नयाँ इन्टरभ्यू लिएर थाहै चाहिँ गरिएको थियो होइन थाहै गरियो तर जुन पोस्टमा आएको जस्तोको त्यस्तै थाहै गरिएको थियो थाहै गरिएको हामीलाई अहिलेसम्म आवाज हुन पाएको छैन 5औं वर्षमा रनिङ छौँ हामीहरू किन छैन भन्दाखेरि न हाम्रो ग्रेडिङ भन्नेमा शब्द त्यहाँनिर छैन हाम्रा के अरे सञ्चय कोषमा गएको के अरे ऊ जान्छ भनेको प्रिमियम फन्ड जान्छ त्यहाँनिर हाम्रो सञ्चय कोष काटेर हस्पिटलले आफ्नो तलबाट चाहिँ पठाइरहेछ त्यहाँ आफ्नो कति के भन्ने कुरा छैन ग्रेडिङ पनि छैन सञ्चय कोषको हामीलाई आवाज हुन सकेको छैन अर्को हाम्रो के अरे नागरिक लगानी कोष भनेर हामीले स्वतस्फूर्त नै हामीले कोष काट्न दिएको पैसा पनि यो लकडाउनको अवधिभरि त्यहाँ पठाइएको रहन्छ क्या यस्ता कुरा भइरहेछन् त्यो किन भइएन भन्ने कुरा त हामीलाई जानकारी भयो भए हामीले त बुझ्थ्यौँ होला नि त त्यो कुरा त होइन
यस्तो कुरा भइरहेछ। र अर्को कुरा नेपाल सरकारको बराबरको भनेर चाहिँ जुन हामीलाई के अरे यो लोकसेवाले लिएको इक्जाम पास गरेर आएको नि त हामी, आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि पहिला चाहिँ निजामतीको बराबरै थियो कि सेवा सुविधाहरू सबै बराबरै थियो। बिचमा गएर कुनै कुनै बाहनामा हामीलाई चाहिँ पछाडि पारिँदै आइयो। 2-4 वर्ष यो एउटा कारणले, बिचमा भुइँचालोको कारणले, के कारणले हुँदाखेरि चाहिँ अनि हामी तलब सेवामा पछाडि पर्दै आयौँ। हुँदा के त अब निजामती कर्मचारीको नासु लेभलको मान्छेको छिरेको मान्छे अहिले आएर 2-3 हजार स्यालेरीको बेसिक स्यालेरीको अन्डरमा छौँ कि हामी। अनि अब यो बेसिक स्यालेरी कम भएपछि के भयो त, पहिला त हामीलाई इन्सेन्टिभ के भनेर चाहिँ महिनामा अलिअलि आउँथ्यो र घर खर्च, भाडा, कोठा बालबच्चा यताउता सबैको त हुन्छ नि काठमाडौँ, होइन? त्यस्तो बेलामा जसो तसो भइरहेको थियो। त्यहाँबाट चाहिँ यो इन्सेन्टिभ भन्ने पनि हरायो, ओभरटाइमहरू सबै चिजहरू हरायो, किन हस्पिटल चाहिँ कम चलेको छ, देखेको छ, त्यो कुरा त हामीले मान्छौँ। तर के त भन्दाखेरि हामी चाहिँ कोठा बाल बस्दाखेरि त हामीलाई सरकारले त्यो कुनै फ्री गर्ने कुरा त निकालेको, तर कुन घर मेडले फ्री गरिदिए त, कहिले नि कसैले नि गर्दैन। आखिर उनीहरूको नि आफ्नो बनाएको घर हो नि त, गभर्मेन्टले त केही गरिदिएको छैन। नगरिदिएको अवस्थामा त हामीलाई त यसै पनि कमजोर अवस्था महसुस भइरहेको छ। मतलब तपाईहरू अहिले बिना तलबमा काम गरिरहनु भएको छ? बिना तलब त हामीले भन्न मिल्दैन। हामीलाई कोही महिनामा चाहिँ 2 महिनामा एकचोटि, कोही महिनामा 3-4, अहिले 4 महिनामा एकचोटि पनि आयो। त्यसरी पनि तलब चाहिँ दिएको छ, बेसिक कुरा चाहिँ। तर हाम्रो जुन हाम्रो स्वास्थ्यकर्मी यहाँ काम गर्ने, सिभिल हस्पिटलमा काम गर्ने भन्दा बाहेकको त अरू त ठप्पै भएर बस्नु परेको छ नि त। बस्नु पर्दाखेरि त घरबाल बच्चाको यताउता खर्चहरूले कमी भइरहेछ। यस बेलामा चाहिँ पक्कै पनि त्यो सरकारले पहिला घोषणा गर्यो 100% के अरे स्वास्थ्यकर्मीलाई भनेछ नि, हो 100% दिनु, 100% हामीलाई चाहिएको थिएन। तर हामीलाई चाहिँ गभर्मेन्टको बराबरको सुविधा भयो भने हामी त्यहाँसम्मको लेभलमै छौँ है भनेर हामी सबैलाई हेर्न सक्थ्यौँ भनेर के हामीलाई किन अन्डर एस्टिमेट गरियो त भन्ने कुरा मात्रै हामीलाई नपचेको हो कि अलिक चाहिँ यस्तो कुरा हो। अनि यो आन्दोलन यही बेला हामीलाई एकदमै मन लाग्ने कुरा गरेको होइन। हामीलाई पनि थाहा छ यो विश्व महामारीमा देश सङ्कटमा छ, विश्व सङ्कटमा छ, सिभिल हस्पिटल पनि आफ्नो ठाउँमा सङ्कटमा परेको छ, किनभने पेसेन्ट फ्लो कम भएको छ। यो सङ्कटमा चाहिँ हामीले यतिखेरै आन्दोलन गर्नुपर्छ है भनेर यो हामीले कदापि होइन, यो हामीले 2-3 वर्ष अगाडिको कुरा हो। हुँदै आएको कुरा चाहिँ हाम्रो कुनै पनि सुनवाई भएको छैन। बिचबिचमा हुँदै अस्ति भर्खर पनि 2-3 हप्ता अगाडि नै हामीले ब्यानर लेखेर राखेको, त्यो पनि कसैले फर्केर नहेरेको, केही पनि यिनीहरूलाई मतलब छैन। म्यानेजमेन्टले हामीलाई चाहिँ वास्ता गरेको जस्तो हामीलाई महसुस नभएर हामीले चाहिँ फेरि झकझकाउन मात्रै यो गरेको। हामीले चाहिँ कुनै पेसेन्टलाई दुःख दिनलाई, हामीले पेसेन्टको के अरे कुनै सेवा नगरौँला भन्नलाई चाहिँ यो गरेकै होइन। हामीले अहिले पनि पेसेन्टको सेवामा हामीले जस्तोको तस्तै काम गरिरहेछौँ, सबै गरिरहेछौँ। हामीले जति कि यसो एकछिन आफ्नो खाजा खाने टाइम काटेर मात्रै हामीले एकछिन त्यहाँ अगाडि मास देखाउनलाई हामी भिडभाड एकछिन गर्छौँ, त्यो मात्रै हो। अहिले यसरी स्वास्थ्य कर्मीहरू, ओभरअल नर्स, प्यारामेडिक्सहरू सबैजना आन्दोलन कसरी गरिरहनु भएको छ? तपाईँहरूको आन्दोलनले बिरामीलाई कतिको असर परिरहेको छ? प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त बिरामीलाई पक्कै पनि असर पर्छ होला। यो विषयमा के सोच्नु भएको छ तपाईँहरूले? प्रत्यक्ष रूपमा त मैले भन्न सक्छु यसमा त हामीले के अरे असर पार्ने कोसिसै कहीँ गरेका छैनौँ। अप्रत्यक्ष रूपमा यस कारण पर्छ कि त्यहाँ सिभिल हस्पिटलमा त आन्दोलन चलिरहेको छ है, हामी कसरी जानु त, हाम्रो त उपचार हुँदैन होला है भन्ने मान्छेले चाहिँ फिल गरे होला नि, किनभने त यो त नेपाल टेलिभिजनसम्म गएको छ होइन, यो चाहिँ राष्ट्रियको मिडियामा गएको छ। त्यसले गर्दा चाहिँ अलिकति त्यताबाट अप्रत्यक्ष रूपमा पर्न सक्छ। तर हामीले जो पेसेन्ट आउनुहुन्छ हस्पिटलमा आउनुहुन्छ, उहाँहरूले जस्तो नर्सले आफ्नो नर्सिङ सेवा दिन्छ, ल्याबको भाइहरूले आफ्नो सेवा दिइरहनु भएको छ, फार्मेसीबाट आफ्नो सेवा दिइराख्नु भएको छ, कसैले पनि त्यो केही पनि त्यहाँ सेवामा ह्याम्पर पर्ने गरेकै छैन। खालि हामीले हाम्रो ब्रेक टाइम आधा घन्टा ब्रेक टाइम हुन्छ, त्यो आधा घन्टा हाम्रो 1 बजीदेखि 2 बजेको खाजा खाने टाइमलाई हामी 1 देखि 15 मिनट चाहिँ अगाडि एकछिन बसेर हामी भेला हुन्छौँ। त्यति बेलामा हाम्रो मास एकछिन प्रेजेन्टेसन गर्ने मात्रै हो। अनि हामी कालो पट्टी बाँधेर काम गरेका छौँ। हामीले बिरामीलाई दुःख दिन्छौँ, हामीले बिरामीको सेवामा कुनै असर पार्छौँ भन्ने हामीलाई छैन। त्यो पनि नगरौँला। भोलिको अवस्थामा नि हामीले यदि हाम्रो सुनि मात्रै दियो, हामीलाई चाहिँ रेस्पोन्स मात्रै गर्यो, फिडब्याक लिन बोलायो मात्रै भने पनि हामीलाई धेरै खुसी लाग्ने छ। सिभिल सर्भिस हस्पिटल नेपाल सरकारको मान्यता प्राप्त अस्पताल भनेर चिनिन्छ। सिभिल सर्भिस हस्पिटलले जुन नेपाल सरकारले बनाएका नियमहरू पालना नगरेकै अवस्था हो त? यो चाहिँ एक्ज्याक्टली के छ भन्दाखेरि सिभिल हस्पिटल एउटा नेपाल सरकारको अन्तर्गतमै पर्ने हस्पिटल त हो, तर के त भन्दाखेरि चाहिँ यो एउटा स्वायत्त हस्पिटल हो। फेरि नेपाल सरकारको के अरे निजामतीको सामान्य प्रशासन मन्त्रालयको एउटा बोर्डले क्रिएट गरेको एउटा होइन निजामती कर्मचारीको लागि भनेर खुलेको हस्पिटल हो।
यसमा चाहिँ यसको आफ्नै गभर्निङ बडी, यसको आफ्नो यसको मेम्बरहरू हुनुहुन्छ होइन, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूकै अन्डरमा डिस्कसन भएर यो सञ्चालनमा आउँछ। तर के त हुन्छ, हामीले अहिले महसुस गरेको कुरा है एउटा, यो चाहिँ स्वास्थ्य मन्त्रालय त जुगौँदेखि थियो नि त हाम्रो होइन, स्वास्थ्य मन्त्रालय थियो, स्वास्थ्यले आफ्नो सबै स्वास्थ्यका क्षेत्रहरू हेर्थ्यो। यसलाई चाहिँ किन अलिकति फोकस ठ्याक्कै यसलाई उसको परिपत्र ल्याउन सक्दैन, उसकै सञ्चालन गर्न सक्दैन भन्दाखेरि चाहिँ यो चाहिँ निजामती हो है भनेर अलिकति छुट्टिएको अवस्था छ कि। अब छुट्टिएको अवस्थामा चाहिँ यो चाहिँ कुनै एउटा यहीँको त्यही जो पदाधिकारी हुनुहुन्छ नि, यसको बोर्डको मेम्बर्सहरू हुनुहुन्छ नि, उहाँहरू फर्दर बेला बेला मिटिङ बसेर चाहिँ यहाँका प्रब्लमहरू चाहिँ लिएर गएर चाहिँ त्यसरी अगाडि बढ्दै जाने कुरामा हुनुपर्ने हो। अलिकति तालमेल मिलिरहेको छैन। जस्तो गङ्गाला पनि यस्तै हाम्रो जस्तै के अरे एउटा स्वायत्त हस्पिटल हो होइन, जस्तो किडनी सेन्टर भयो, गङ्गालाल भयो, यिनीहरू अहिले अब धर्मभक्त उता हस्पिटल खोल्यो, मानव प्रत्यारोहण ऊ चाहिँ त्यस्तै हस्पिटलहरू, यो सिभिल हस्पिटल। अनि यहाँ चाहिँ अलिकति अब डाइरेक्टरले हाम्रो यहाँको प्रब्लम लग्नुहुन्न कि उहाँको जस्तोको तस्तै उहाँ प्रस्तुत हुनुहुन्न कि, या चाहिँ उहाँबाट जस्तोको तस्तै हामीलाई रेस्पोन्स नगरेको हो कि भन्ने कुरा हामीलाई पहिला कन्फ्युज थियो। अहिले आएर कन्फ्युज अलिक कम भएको छ। किन रहेछ भने हाम्रो प्रब्लम उता सबै लगिँदो रहन्छ। जो चाहिँ माथिपट्टिको जस्तो मेसिनरी ल्याउने, हस्पिटलमा ठुल्ठुला सामानहरू ल्याउने, बिल्डिङहरू बनाउने कुरामा लगिन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर बेसिक कुरो जुन सेवा दिने म्यानेजरियल कुराहरू चाहिँ उहाँ लगिन्छ जस्तो लागेन। किनभने मन्त्रीज्यूले यहाँ अहिले जो आन्दोलनमा हाम्रो आन्दोलनको के अरे संयोजक हुनुहुन्छ, उहाँहरू चाहिँ अस्ति मन्त्रालय गएर नि कुरा गर्नुभयो। मन्त्रालय गएर कुरा गर्दाखेरि चाहिँ मन्त्रीज्यूहरूले चाहिँ यस्तो कुराहरू त हामीसँग पहिला आएकै थिएन भन्नुभयो अरे। त्यो रियल कुरा हो अरे। भनेपछि के रहेछ त भन्दाखेरि चाहिँ समस्या ठाउँमा पुगेकै छैन। समस्या हाम्रो समस्यालाई समस्या मानिएकै रहन्छ भनेको यो समस्या उहाँहरूको लागि थिएन होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि एउटा कुनै पनि इन्स्टिट्युट चलाउँछु भनेपछि त त्यसमा कोर ग्रुप कस्तो हुन्छ, म्यानेजरियल टिम कस्तो हो, केले चाहिँ हाम्रो यो चाहिँ फर्दर राम्रो हुन्छ। यो म्यानेजमेन्ट भनेको चाहिँ आज एक दिन म काम 6 घन्टाको काम गरेँ अनि सक्यो भन्ने त होइन नि त। यो म्यानेजमेन्ट भनेको चाहिँ वर्षौँसम्म यो इन्स्टिट्युट कसरी जान्छ त होइन, यसलाई फर्दर कसरी चाहिँ लग्ने हो, यहाँका स्टाफको प्रमोसन कसरी गर्ने हो, यहाँका स्टाफलाई कसरी खुसी पारेर काम लाउने हो, के गर्दा चाहिँ यहाँको राम्रो हुन्छ, त्यो कुरा त हो नि त। फेरि हो म्यानेजमेन्टले के अरे हस्पिटल प्रशासनले अथवा हस्पिटल डाइरेक्टरले यहाँ ठुल्ठुला बिल्डिङहरू बनाइ माग्नु भइरहेछ होइन, ठुल्ठुलो मेसिनहरू ल्याउन भनिरहनु भएको छ, चाइनाले डोनेसन गरिरहेछ। त्यस्ता कुराहरूले गर्दाखेरि त गजब छ, सिभिल हस्पिटलमा राम्रो राम्रो भइरहेछ भन्ने कुरा त भइरहेको होला। तर त्यो सबै कुरा एउटा बिल्डिङले, एउटा इन्फ्रास्ट्रक्चरले मात्रै त काम चल्दैन नि त। त्यहाँ काम गर्नु पर्यो नि त मान्छेले होइन। हो काम गर्ने मान्छेको चाहिँ एउटा स्टेबल ल्याउन चाहिँ कोसिस गर्नु पर्थ्यो के म्यानेजमेन्टले। मायाजी, अर्को कुरा यसमै जोड्न मन लागेको, नर्सको समस्या मैले सुनिरहँदाखेरि जो करारमा हुनुहुन्छ या त कति स्थायी भएर बसिरहनु भएको छ, त्यस्ता नर्सहरूले जब उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, सुत्केरी बेलामा चाहिँ हस्पिटल छोड्नुपर्ने अवस्था पनि छ, करारहरूले चाहिँ बिदा नपाउने अवस्था छ, अथवा 45 दिन कति दिन हाम्रो 60 दिन अहिले बिदा भनेर थपिएका बिदाहरू पनि हस्पिटल म्यानेजमेन्टले दिइरहेको छैन भन्ने गुनासोहरू पनि धेरै सुनिरहेको छ। एज अ तपाईँ नर्सिङ इन्चार्ज यो विषयमा कतिको जानकारी छ? एक्ज्याक्टली हाम्रो हस्पिटलमा चाहिँ नर्सिङ अहिले हजुरलाई भन्न 3 प्रकारका नर्स यो क्याटेगोरी गर्दा, जुन चाहिँ दैनिक ज्यालादारीमा हुनुहुन्छ होइन। दैनिक ज्यालादारीहरूले चाहिँ आज आउनुभयो त्यसको मात्रै पैसा पाउने, भोलि आउनु सक्नु भएन त्यसको पैसा नपाउने अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले कुनै हिसाबमा के अरे 7 दिनभन्दा बढी चाहिँ केही उहाँले कुनै पनि अर्जेन्सी पऱ्यो भने त्यो चाहिँ उहाँले जागिरै छोड्नुपर्ने अवस्था छ। त्यस्तै हो, सुत्केरी पनि त्यस्तैमा पर्न आएको उहाँहरूको। किनभने भन्नुको मतलब नर्सहरूले काम गऱ्यो 10 वर्षै काम गरोस्, 5 वर्ष काम गरोस्, तर जब सुत्केरी भएपछि घरमा गएर जागिर छोड्नै पर्ने अवस्था भएपछि उहाँलाई त्यो बिदै छैन, बिदा एप्रुभ हुँदैन। अनि बिदा एप्रुभ नभएपछि भोलि आएर जोइन गर्ने यस्तै नियम यस्तै हो, सबै हस्पिटलका नियम यस्तै हुन् या सिभिल सर्भिस हस्पिटलको नियम मात्र यस्तो हो? यो दैनिक ज्यालादारीमा चाहिँ अब हाम्रो हस्पिटलमा मात्रै लगाइएको छ, अरू हस्पिटलमा ज्यालादारीमा लगाइन्छ तर मन्थली ज्यालादारीमा लगाइन्छ होइन। जस्तो प्रसिद्धि गृहमा ज्यालादारीमा लगाइन्छ, वीर हस्पिटलमा मैले गभर्मेन्टको मात्रै कुरा गरेको। अब जस्तै सुत्केरी पछि इच्छा भएर फेरि हस्पिटलले नियुक्ति गर्छ कि गर्दैन? त्यही ज्यालादारीमा चाहिँ गरेन। यो सिभिल हस्पिटलले हामीले यही कुरा राखेको पहिलेदेखि। त 8औँ वर्षदेखि बहिनीहरू जो भर्खर पिसिएल फ्रेसमा आएर एउटा जल्दो बल्दो उमेरमा एउटा केही गरौँ भनेर लिएर आएको उमेरमा ज्यालादारीमा जब पाएछ अरे मानौँ होइन। त्यो ज्यालादारीलाई त्यहीँ ज्यालादारीमै 8-9 वर्ष अड्काइदिएपछि त त्यो बिचमा त उसको बिहा भयो, बच्चा भयो
उसले सुत्केरी बिदा पाउनु पर्यो, उसले केही बिदा पाउनु पर्यो, त्यो त्यस्ता खालका बिदाहरूबाट वञ्चित पर्ने भयो क्या। हाम्रो प्रब्लम पनि त्यही हो, हाम्रो माग पनि अस्तिदेखि त्यही भनिरहेको छु कि चाहिँ ज्यालादारीलाई तपाईँहरूले सुरुदेखि नै एडजस्ट गर्न सक्नुहुन्थ्यो भने अब हामी सकेनौँ है तपाईँहरू जानुहोस् भनेको त उसले काहीँ खोजेर काहीँ जान्थ्यो नि त। यो अहिले सुत्केरी भएको बेलामा त छोडेर जानु पर्दैन थियो त, होइन र? अनि त्यो सुत्केरी भएको बेला जानु परेको कारण चाहिँ हो कि ज्यालादारी भनेपछि उसलाई बिदा दिइँदैन, बिदा कुनै पनि छैन, नभएपछि हुँदाहुँदा त्यो सुत्केरी बिदा पनि नपाएको हिसाबले अब बिदा छैन, अनि बिदा छैन भनेपछि हस्पिटलबाट छोड्यो भनेपछि अनि अर्को ज्यालादारी खोजिन्छ क्या त्यतिखेर। यस्ता समस्याहरू धेरै छन्। ओके माइजी, अर्को कुरा अलिकति समय पनि हामीसँग थोरै छ, जोड्न मन लागिहाल्यो। तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, माग सुनवाई भयो भने ठिकै छ, भएन भने के गर्ने सोचाइराख्नु भएको छ, अलिकति जानकारी गराइदिनुहोस् न। हामी आन्दोलनमा भनिहालेँ मैले हजुरलाई होइन, विगत 2 वर्षदेखि नै थियौँ, केही जागरुक गरौँ, टेबल टक गऱ्यौँ, फर्दर लेखेर केही दिउँ, फर्दर केही भनेर हुन्छ कि भनेर त्यस्ता कुराहरू गर्दै आयौँ। आएर आजको अवस्थामा हामीले अब पहिला ब्यानर लगायौँ, ब्यानरको पनि केही सुनवाई नभएपछि हामीले कालो पट्टी बाँध्यौँ, हामीले अलिकति अगाडि बसेर धर्ना दिने 15 मिनट 10 गरिरहेका छौँ। अब आजभोलि पनि त्यही धर्नाको कार्यक्रम चलिरहेको छ। सायद लाग्छ हाम्रो त्यस्तो ठुलो डिमान्ड पनि केही पनि छैन होइन, त्यत्रो हामीलाई चाहिँ केही नयाँ चिज नै ल्याइदेऊ भनेको पनि केही छैन। खालि सिभिल हस्पिटल एउटा सरकारी हस्पिटल हो भने हामीलाई पनि सरकारी सरहको सेवा सुविधा जे पाउँछ त्यो पाइयोस् भन्ने मात्रै हाम्रो माग हो एउटा कुरा। अर्को कुरा हो यस्ता कुनै पनि कर्मचारी त्यहाँ चाहिँ लाग्दैन यदि भने चाहिँ उसले बेलैमा त्यहाँबाट हामीलाई तपाईँ काम छैन है भनेर जान दियोस् न, उसले काहीँ भोलि खोजी गरेर गरी खान पाओस्। त्यो 2टा कुरा थियो होइन। अर्को चाहिँ अब हामीलाई चाहिँ कन्ट्र्याक्टमा छ अथवा थाहै भएको कति वर्ष भइसकेको छ भनेपछि त्यो पनि त्यसैमा आउँछ। सिभिल के अरे निजामतीको कर्मचारीको के छ त रुल एन्ड रेगुलेसन, यो गरियोस् अथवा हाम्रो नियमावली चाहिँ प्रष्ट भइयोस्। हाम्रो यो यस्तो छ तपाईँको क्राइटेरिया, यो क्राइटेरियामा यसरी पर्नुहुन्न यो भनेर चाहिँ हामीलाई प्रष्ट रूपमा बुझाउन सक्यो भने पनि हामीले धेरै कुरा त त्यहाँबाट सल्भ हुन्छ होला मलाई लागिरहन्छ। पक्कै पनि यो कुरा सल्भ होस् होइन, हामी यही चाहन्छौँ। यस्तो विश्व महामारीमा छ, हामी भोलि बिरामीको सेवा गर्नतिर लागौँ, यस्तो आन्दोलनतिर हामीले लाग्ने बेला पनि होइन यो। मायाजी, अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने यो विश्व यस्तो महामारीको परिस्थितिमा छ होइन, यो हुँदाहुँदै पनि कुनै पनि नर्सले चाहिँ सकभर चाहिँ आफूले पहिलो कुरा त आफूले खाँदै गरेको घाँसबासबाट वञ्चित हुन नपरोस्। नर्सिङहरूले चाहिँ फेरि एउटा बिरामीलाई सेवा दिने नर्सले चाहिँ छोडेर चाहिँ आन्दोलनमा आउनु चाहिँ कोही पनि नपरोस्। यो किन कारणले आउँछ भन्दाखेरि चाहिँ उसलाई कुनै पनि कुरामा एकदम बायस गरिन्छ। कसैलाई चाहिँ त्यही कर्मचारी त्यही काम गर्ने मान्छेलाई चाहिँ थोरै काम गरे पनि सुविधा दिइरहेको हुन्छ, कसैलाई दिएको हुँदैन। यो हिसाबले नहेरियोस् भन्ने कुरा म चाहन्छु होइन। र कसै पनि नर्सले चाहिँ भोलिको सडकमा नर्सले आन्दोलन गर्दैछ है भनेर सुन्न चाहिँ नपरोस् भन्ने कुरा म चाहन्छु। र नर्सिङ दिदीबहिनीहरूले पनि आफ्नो सेवा कर्तव्यहरूलाई पहिलो प्रायोरिटी राखेर चाहिँ अरू कुराहरूमा चाहिँ एकदमै मारमा पर्नु भएको छ भने चाहिँ अहिलेको जमानामा चाहिँ यत्रो मिडियाहरू छ अथवा कुनै तरिका छ, केही चाहिँ सहयोग मागेर आफू चाहिँ त्यहाँबाट चाहिँ कसरी हुन्छ आफ्नो पीडाहरू चाहिँ सही रूपमा भनिदिनुहोस्। होइन कि त्यसै मिडियाबाजी गर्नलाई जे पाए त्यही आफू अगाडि आउनलाई त्यो कुरा चाहिँ कसैले पनि नगरिदिनुहोस् होइन। प्रचारवादीको रूपमा चाहिँ कोही पनि नजाओस्। तर सही हो, आफ्नो पीडा छ, आफ्नो अप्ठ्यारो साह्रो गाह्रोमा छ भने चाहिँ सेयरिङ गर्नुहोस्, त्यो कुरा म भन्न चाहन्छु। कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद त्यहाँलाई पनि। दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले नर्सिङ पेसामा भएका र स्वास्थ्य कर्मीहरूले भोगेका समस्याहरू जानकारी दियौँ। साँच्चै नै नर्सहरू आन्दोलनमा छन्। यति विषम परिस्थितिमा कुनै पनि नर्सहरू आन्दोलनमा गर्न नपरोस्, अनसनमा बस्न नपरोस् र जागिरबाट निकाला नहोस्। कहाँ सुनवाई हुनुपर्ने हो, यो सुनवाई होस् भन्दै दर्शकवृन्द आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।